नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका फरवार्ड तथा स्ट्राइकर अञ्जन विष्टले अब अन्तर्राष्ट्रिय क्लब फुटबल खेल्ने भएका छन् बंगलादेश विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा किर्तिमानी ह्याट्रिकपछि अन्तर्राष्ट्रिय स्तरमा झनै चर्चा कमाएका अञ्जनसँग रुइज एन्ड गोमेज नामक एक फुटबल एजेन्सीले अन्तर्राष्ट्रिय लिग फुटबलका निमित्त क्लब खोजिदिन सहकार्य गर्ने भएको छ अञ्जनलाई क्लब खोजिदिने रुइज एन्ड गोमेज विशेषतः साउथ इस्ट एसियन मलेसिया इन्डोनेसिया थाइल्यान्ड भियतनाम सिङ्गापुर म्यानमार कम्बोडिया लगायतका राष्ट्रहरूको क्लबमा खेलाडीहरू साइन गराउन सफल एजेन्सी हो एउटा खेलाडी अन्तर्राष्ट्रिय फुटबलमा कुनै क्लबसँग आबद्ध हुन एजेन्टको खाँचो पर्दछ कुनै एजेन्टमा आफ्नो नाम दर्ता भएसँगै उसैले क्लबहरू खोजिदिने कन्ट्राक्ट डक्युमेन्टदेखि खेलाडीको मूल्य समेत मिलाइदिने काम गर्दछ अञ्जनका लागि भने रुइज एन्ड गोमेन्सले विशेष त मलेसिया थाइल्याण्ड र इन्डोनेसियाका क्लबहरू खोजिरहेको बुझिएको छ यद्यपि ती देशका कुन डिभिजनको क्लबसँग रुइजले बाधा गरिरहेको हो त्यो भने अञ्जनलाई क्लबले साइन गरेपछि मात्रै आगामी ट्रान्सफर विन्डोमा थाहा लाग्नेछ ट्रान्सफर मार्केटमा उल्लेखित विवरण अनुसार हाल अन्तर्राष्ट्रिय बजारमा अन्जनको मूल्य हन्ड्रेड थाउजन्ड युरो अर्थात झण्डै एक करोड़ तीस लाख नेपाली रुपियाँ छ यस्तोमा कुनै पनि दक्षिण पूर्वी एसियाली अर्थात एसियन क्लबले अन्जनलाई अनुबन्ध गरेको खण्डमा उनले निकै मोटो रकम सहित अन्तर्राष्ट्रिय फुटबल जगतमा राम्रो एक्सपोजर समेत पाउनेछन् नेपाली राष्ट्रिय टिममा आठ वर्ष बिताइसकेका युवा फरवार्ड अञ्जन विष्ट हाल टोलीमा सर्वाधिक गोल गर्ने खेलाडी हुन् बंगलादेशसँगको एकै खेलमा ह्याट्रिक गर्दै उनले टोलीभित्रका आफ्नै समकालीन फरवार्ड खेल चाइनिज टाइपे विरुद्धको खेलमा दुई गोल गर्दै गोलको खाता खोलेका थिए ते, त्यसै त आएका सबै दस गोलहरू केवल तीन वर्षको अवधिमा भएका हुन् नेपाली राष्ट्रिय फुटबलमा सर्वाधिक गोलकर्ताको सूचीमा समान तेह्र तेह्र गोल सहित शीर्ष स्थानमा रहेका खड्का र निराजन रायमाजीको रेकर्ड तोड्न अञ्जन अब केवल तीन गोल मात्रै पछाडि रहेका छन् शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङदी र नेपाल सुपर लिग एनएसएलमा ललितपुर सिटी एफसी का, का कप्तानको रूपमा घरेलु फुटबलमा समेत तलका पिटी अञ्जनले अब भने अन्तर्राष्ट्रिय स्तरमै सही आफ्नो खेल कौशलता देखाउने अवसर प्राप्त गर्दैछ अञ्जन मात्र होइन कप्तान तथा गोलरक्षक किरण चेमजोङ गोलरक्षिफेन्डर रोहित फरवाड लगायतका अन्य खेलाडीहरूले समेत अन्तर्राष्ट्रिय क्लब फुटबलमा आफ्नो बलियो उपस्थिति देखाइरहेका छन् घरेलु तथा अन्तर्राष्ट्रिय फुटबलमा राष्ट्रिय टोलीका निमित्त अझै राम्रो प्रदर्शन देखाउँदै जाने हो भने भोलिका दिनमा स्टार खेलाडी विमल घन्तिर डिफेन्डर अनन्त तामा ट्वेन्टी टोलीका कप्तान आयुष लगायतका युवा खेलाडीहरूले समेत बाहिरी क्लबमा खेलेको दिन अब छैन तर यसका लागि भने सम्बन्धित फुटबल निकाय र नेपाल सरकारले समेत घरेलु तथा अन्तर्राष्ट्रिय फुटबलका गतिविधिहरू गराउँदै खेलाडीहरूलाई अल्मलिने वातावरणको सिर्जना गर्नुपर्ने देखिन्छ होइन भने उही रुपियाँको लगानीले दिने प्रतिफल भनेको रुपियाँमै प्राप्त हुनेछ